टपिक छ जागौँ कोरोना विरुद्धको मनोवैज्ञानिक उपचार साइकोलोजिकल फर्स्ट एड प्रोग्राम। यदि हाम्रो शरीरमा चोट लाग्यो भने हामीले अस्पताल पुग्नुभन्दा अगाडि विभिन्न खालका उपचारहरू गर्छौँ जसलाई प्राथमिक उपचार भनिन्छ। शरीरमा चोट लाग्दा हामी जति सजग हुन्छौँ, जति हामी चिन्तित हुन्छौँ, जति ज्ञानी हुन्छौँ, अहिले पनि हाम्रो शरीरमा चोट लागेको छैन, हाम्रो मनमा चोट लागेको छ। त्यो मनमा चोट लाग्दाखेरि सम्बन्धित निकायसम्म पुग्नुभन्दा अगाडि हामीले के कस्तो मानसिकता बनाउनु पर्छ, के खालको पर्सेप्सन हुनुपर्छ, कस्तो खालको दृष्टिकोण हुनुपर्छ र के गर्यो भने हामी चाहिँ मनबाट चाहिँ बलियो हुन सक्छौँ भन्ने विषयमा हामी चर्चा गर्छौँ। यदि तपाईँले यहाँ हेर्नुभयो भने एउटा वस्तुलाई जब हामीले केही उचाइबाट तल झार्यौँ भने अथवा छोडिदिउँ भने त्यो तल जान्छ, किनभने वस्तु तल जानु भनेको त्यो परिस्थिति हो, किनभने गुरुत्व बलले गर्दाखेरि त्यो तलतिर गयो। ठिक त्यसरी नै यदि हामीले खोलालाई हेऱ्यौँ, नदीलाई हेऱ्यौँ भने उनीहरू उत्तरबाट दक्षिणतिर जान्छन्, यो उनीहरूको स्वभाव हो, यो उनीहरूको प्रकृति हो। तर पनि यदि हामीले विशिष्ट खालको सिस्टम ल्याइदियौँ भने, त्यहाँ विशिष्ट खालको सिस्टम आयो भने त्यो विशिष्ट खालको सिस्टमबाट चाहिँ एउटा वस्तुलाई माथि पनि उडाउन सकिन्छ र यदि विशिष्ट खालको पद्धति भयो भने उत्तरबाट दक्षिणतिर गएको पानीलाई फेरि उत्तरतर्फ पनि फर्काउन सक्छौँ, जस्तै पम्पसेटको माध्यमबाट हामीले त्यो काम गर्न सक्छौँ। ठिक त्यसरी नै अहिले हाम्रो वरिपरि नकारात्मक घटनाहरू भइरहेका छन्, परिस्थिति अत्यन्तै प्रतिकूल छ, अत्यन्तै प्रतिकूल छ, त्यसमा कुनै दुईमत छैन। त्यो प्रतिकूल परिस्थितिमा अक्सर गरेर हाम्रो विचार पनि नकारात्मक हुन्छ, प्रतिकूल परिस्थिति नकारात्मक विचार हुन्छ र जस्तो खालको विचार हाम्रो मनमा आउँछ त्यस्तै व्यवहार हुन्छ। घटना नकारात्मक भयो, विचार चाहिँ नकारात्मक हुन्छ र व्यवहार पनि नकारात्मक हुन्छ। तर हामीले घटनालाई परिवर्तन गर्न सक्दैनौँ, घटना अथवा परिस्थितिलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ। तर घटना नकारात्मक हुँदा पनि, परिस्थिति प्रतिकूल हुँदाखेरि पनि हाम्रो विचार सकारात्मक हुन सक्छ, केबाट? विशिष्ट पद्धतिबाट। जसरी एउटा फलामको डल्लो तलतिर झर्छ तर विशिष्ट पद्धतिले गर्दाखेरि हवाईजहाज माथि जान सक्छ भने, ठिक त्यसरी नै प्रतिकूल परिस्थितिमा पनि हाम्रो विचार सकारात्मक हुन सक्छ। ती के हुन् भन्ने विषयमा हामी चर्चा गर्छौँ र यदि विचार सकारात्मक भयो भने हाम्रो व्यवहार सकारात्मक हुन्छ। म यसलाई भन्नका लागि 5,500 वर्ष अगाडि लेखेको हाम्रो महान्तम शास्त्र भगवद् गीताको दोस्रो अध्यायको 41 श्लोकमा प्रवेश गर्न चाहन्छु। जति बेला अर्जुन अत्यन्त निरीह थिए, अत्यन्तै दुखित थिए, अत्यन्तै कमजोर थिए, युद्ध गर्नका लागि गइरहेका थिए तर युद्ध गर्न मानिरहेका थिएनन्, किनभने आफ्नो वरिपरि आफन्त देखिरहेका थिए। आफन्तलाई मार्ने काम सहज ढङ्गबाट सम्पादन हुन सक्दैन, तसर्थ कृष्ण मेरो त ओठ सुक्यो, मेरो त हात लखरायो, मेरो खुट्टा काम्यो, मेरो हातबाट धनुष खस्यो। हो, हामी पनि अहिले अर्जुन जस्तै भएका छौँ। यो विषम परिस्थितिमा हामी कमजोर बनिरहेका छौँ, विषम परिस्थितिमा हामी अत्यन्तै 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 पीडित भइरहेका छौँ। त्यति बेला श्रीकृष्णले 5,500 वर्ष अगाडि अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ, अर्जुन यो युद्ध भूमिमा, अहिले पनि कोरोनाको युद्ध भूमिमा हामी छौँ, यो युद्ध भूमिमा यदि तिमी सफलता हासिल गर्छौ भने यो गर भनेर एउटा श्लोक भन्नुभएको छ। व्यवसाय आत्मिका बुद्धिर एक कुरु नन्दन बहु शाखा हेनन्तासा बुद्ध यो व्यवसाय न। यसले के भन्छ भने हाम्रो ध्यान कतातिर छ त्यही चिज बढ्दै जान्छ। यदि हाम्रो ध्यान हाम्रो वरिपरि भएका नकारात्मक कुरामा हुन्छ भने त्यही चिज बढ्दै जान्छ र हाम्रो ध्यान यदि हाम्रो वरिपरिको सकारात्मक चिजमा हुन्छ भने त्यही चिज बढ्दै जान्छ भनेर भनिएको छ। अहिले म आफूलाई प्रश्न गर्न चाहन्छु, मेरो ध्यान अहिले कतातिर छ? त्यो हामीले बुझ्नुपर्छ। तसर्थ सफल बन्नका लागि, यो अहिलेको विषम परिस्थितिमा पनि सफल बन्नका लागि हाम्रो ध्यान कता हुनुपर्छ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। के हुन्छ भने यो विचारको निर्माण कसरी हुन्छ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। विचारको निर्माण भनेको हाम्रो वरिपरिको सूचनाबाट हुन्छ। हामीले जस्तो खालको सूचना यहाँ भर्छौँ नि त्यस्तै खालको विचार आउँछ। अब तपाईँ हामीले एकपटक सोच्ने हो, अहिलेको यो विषम परिस्थितिमा हाम्रो दिमागमा, हाम्रो मनमा कस्तो खालका सूचनाहरू गइरहेका छन्? के साँच्चै नै
हामीलाई मजबुत बनाउनका लागि, हामीलाई बलियो बनाउनका लागि र हाम्रो जीवनलाई स्वर्णिम बनाउनका लागि आवश्यक पर्ने त्यस्ता सूचनाहरू आइरहेका छन् त सोसल मिडिया मार्फत। यस्ता कार्यक्रमहरू, जुन कार्यक्रमहरू कुन जुन कार्यक्रम कारखानाले ल्याएको छ, यस्ता खालका कार्यक्रम हामीले एउटा हातको औँलामा गन्न सक्ने कार्यक्रम छन् भने सयौँ त्यस्ता नराम्रा सूचनाहरू हामीले ग्रहण गरिरहेका छौँ। जब सूचना नकारात्मक हुन्छ त्यसपछि हाम्रो विचार पनि नकारात्मक हुन्छ। यो सूचना कहाँबाट ग्रहण हुन्छ भन्दा हाम्रो पाँचवटा इन्द्रियबाट हुन्छ। मेरो आँखाले के हेरिरहेको छ? मेरो आँखाले राम्रा चिजहरू हेरिरहेको छ, दृश्य हेरिरहेको छ, अथवा नराम्रा चिजहरू हेरिरहेको छ? मेरो कानले कस्तो कुरा सुनिरहेको छ? मेरो नाकले कस्तो कुरा सुँघिरहेको छ? मेरो छालाले कस्तो कुरालाई स्पर्श गरिरहेको छ? मेरो जिब्रोले कस्तो चिजलाई ग्रहण गरिरहेको छ? त्यसले नै सूचना बन्छ र जस्तो सूचना हुन्छ त्यस्तै विचार हुन्छ। कम्प्युटरमा एउटा एउटा टर्म छ, एउटा शब्दावली छ, गिगो, गार्बेज इन गार्बेज आउट। जस्तो गार्बेज इन, यदि हामीले यहाँ गार्बेज हाल्यौँ भने, फोहोर चिज हाल्यौँ भने त्यही बाहिर निस्किन्छ भनेर कम्प्युटरले भनेको छ। कम्प्युटरमा पनि गार्बेज इन भयो भने गार्बेज आउट हुन्छ। तर म भन्न चाहन्छु, अब यो मानव मस्तिष्कमा, मानव मनमा अब गुड इन हुनुपर्छ। यदि गुड इन भयो भने गुड आउट हुन सक्छ। भगवद् गीतामै भनिएको छ कि यो हाम्रो मन भनेको यदि शक्तिशाली भयो भने यो हाम्रो साथी बन्न सक्छ, तर यही मन चञ्चल भयो भने, यही मन पीडित भयो भने, यही मन दुखित भयो भने त्यो हाम्रो सबैभन्दा ठुलो शत्रु बन्न सक्छ। अहिले हाम्रो मन हामीबाट शत्रु बनिरहेको छ, शत्रु भएको छ अहिले यो मन। यसलाई हामीले मित्र बनाउनु पर्छ र मित्र कसरी बनाउन सकिन्छ भन्ने विषय आजको सोचनीय विषय बनेको छ। र त्यसका लागि सबैभन्दा पहिला म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, त्यो मलाई पनि हो, कि समाचार, जुन समाचारले अहिले हामीलाई कमजोर बनाइरहेको छ, कोरोनाले कति मरे होइन, कोरोनालाई कतिले जित्न सके, यो कोरोना कालमा पनि कस्ता कस्ता व्यवसायहरू गर्न सकिन्छ, कोरोना कालमा पनि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालका समाचारहरू सुन्न सकिन्छ। तर बिहानमा त्यो समाचार, जुन समाचार आउँछ जसले सयौँ हजारौँ लाखौँ मानिसहरू मरेको सङ्केत गर्छ, ती समाचारहरू नसुन्नु नै शुभ समाचार हुन सक्छ भन्ने मेरो एउटा आशय छ।